यो त थाहा छ है, फुल फर्म त जसलाई पनि थाहा छ, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन। त्यति भएपछि हामी सार्कको स्थापना, सार्कको स्थापना 1985 डिसेम्बर 8। अनि हामीलाई कहिले काहीँ क्वेसन सोध्छ नि, जस्तै सार्क दिवस कहिले मनाइन्छ भनेर सोध्छ नि, हो हामीले त डिसेम्बर 8 हो भनेर थाहा पाउने है, जहिले पनि त्यो 19 जुन स्थापना भएको डेट छ त्यही डेट नै सार्क डे हो। सार्क स्थापना 1985 डिसेम्बर 8। अनि यो हाम्रो सार्कको प्रधान कार्यालय चाहिँ हाम्रै काठमाडौँमा छ, काठमाडौँ थमेल त्रिदेवी मार्ग, तिमीलाई भ्याइँदैछ नि है, सार्कको प्रधान कार्यालय काठमाडौँ थमेल त्रिदेवी मार्ग है। अब यो सार्क ल्याउनु पर्छ भनेर सार्कको अवधारणा, सार्कको सर्वप्रथम सार्कको अवधारणा कसले प्रस्तुत गरे त, सार्कको अवधारणा, सार्क जस्तो संस्था खोल्नुपर्छ भनेर चाहिँ कसले ल्याए त भन्दा अवधारणा यी चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान, जिया जिया उर जिया जिया लेखन पहिले अनि उर जिया उर रहमान रहमान जिया उर रहमान बङ्गलादेशका कुन तत्कालीन राष्ट्रपति है, त्यो समयका राष्ट्रपति थिए। अनि यो रहमानले कहिले यसको अवधारणा ल्याए त भन्दाखेरि यो सार्कको अवधारणा, यो सार्कको अवधारणा चाहिँ 2 मे 1980 यो टिप्ने है, यो इम्पोर्टेन्ट छ। रहमानले सार्क सम्बन्धीको अवधारणा कहिले ल्याए त भन्दा 2 मे 1980 ल्याए, 1980 ल्याए। अब सार्कको स्थापना चाहिँ 1985 भयो है। अब एउटा कुरा यहाँ तिमीहरूलाई मैले के गर्न लाग्छु भने, जस्तै सार्कको सचिवालय, जस्तै हाम्रो सार्कको प्रधान कार्यालय चाहिँ काठमाडौँमा कहिले खोल्यो त, अथवा कहिले समुद्घाटन भयो त, उद्घाटन कहिले भयो त, सार्क सचिवालयको समुद्घाटन लेख त, सार्क सचिवालयको समुद्घाटन। यो क्वेसन अलिक धेरै सोध्ने क्वेसन हो, सार्क सचिवालयको समुद्घाटन, सार्क सचिवालय, सार्क सचिवालयको समुद्घाटन 1987 जनवरी 16। अनि त्यतिखेर सार्क सचिवालयको समुद्घाटन गर्दा नेपालका तत्कालीन राजा राजा वीरेन्द्र शाह थिए, नेपालका तत्कालीन राजा वीरेन्द्र शाह। र अब अर्को कुरा लेखौँ, सार्क बडापत्रमा 10 धारा रहेका छन् लेखौँ त, सार्क बडापत्रमा, सार्क चार्टरमा 10 धारा रहेका छन्। यो दुईवटा हुन्छ है, यसको ध्यान दिउँ है, एउटा सार्क सामाजिक बडापत्र भन्ने हुन्छ है, अर्को हुन्छ सार्क बडापत्र मात्रै, त्यो नझुकिने, सार्क बडापत्र मात्रै भनौँ भने 10 है, अनि हामीलाई अर्को हुन्छ सामाजिक बडापत्र, त्यो सामाजिक बडापत्रमा चाहिँ 12 धारा रहेका छन्। अब के कुरो ख्याल गर्नु पर्यो भने, त्यो हामीले सार्क बडापत्रका 10 धारा चाहिँ पढ्ने है, 10 धारा चाहिँ पढ्ने, अनि त्यो 12 बडापत्रका पढ्ने, त्यो सामाजिक बडापत्रको चाहिँ हामीले 12 पढ्नु पर्दैन, त्यही कारणले सार्क बडापत्रका 10 धारा लेख्न थालौँ त। यो धारा एकमा के छ, धारा दुईमा के छ भनेर सोध्छ कि, यो क्वेसन सोधिरहेछ नि अस्ति, त्यो है जे कुरामा पनि सोधिरहेको हुन्छ, थोरै छ, त्यही गरेर हामीले टपिक पनि थोरै, अनि 15 क्वेसन सोध्ने भएको कारणले गर्दा यो इम्पोर्टेन्ट भएर आउँछ है। सार्क बडापत्रका 10 धारा, ल म दुइटै नेपाली इङ्ग्लिस दुवैमा भनिदिन्छु, नेपाली इङ्ग्लिस दुवैमा हुन्छ यो। जस्तै धारा एक लेख त, आर्टिकल वान धारा एक उद्देश्यहरू, ऑब्जेक्टिव्स लेखौँ त इङ्ग्लिसमा, ऑब्जेक्टिव्स OBGCTIVES, ऑब्जेक्टिव्स धारा एक
आर्टिकल वन सोध्ने क्वेश्चन यो सार्क बडा पत्रको धारा एकमा के उल्लेख गरिएको छ भनेर सोध्छ है. सार्क बडा पत्रको धारा एकमा के उल्लेख गरिएको छ भनेर सोध्छ. त्यस बेला हामीले आन्सर हुन्छ अब्जेक्टिभिटी उद्देश्य भन्ने हुन्छ. अनि अर्को लेखौँ हामीलाई धारा दुई आर्टिकल टू आर्टिकल नम्बर टू टू दुई आर्टिकल दुईमा चाहिँ सिद्धान्त प्रिन्सिपल्स सिद्धान्त प्रिन्सिपल्स सिद्धान्तहरू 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 भयो. अनि त्यसपछि आर्टिकल थ्रीमा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक भनेको छ. यो भनेको चाहिँ मिटिङ अफ द हेड्स अफ स्टेट अर गभर्नमेन्ट होइन म अहिले अर्गानको छुट्टै पढाउँछु ल. अर्गान छुट्टै सार्कका अङ्गहरू अहिले एकछिनपछि आउँछ है. यो अहिले चाहिँ सार्कको बडा पत्रका 10 धारा है. जस्तै संविधानमा तिमीलाई थाहा छ नि 35 भाग 308 धारा 9 अनुसूची भनेर हामी पढ्थ्यौँ नि होइन. यो जस्तै के हुन्छ भने नि यो सार्क भनेको एउटा क्षेत्रीय सङ्गठन हो क्या. यो सार्क भनेको चाहिँ क्षेत्रीय सङ्गठन हो है. अनि यो सार्कको स्थापना भनेको युएनको बडा पत्र हुन्छ नि. युएनको बडा पत्रमा रहेर चाहिँ यसको स्थापना भएको हुन्छ बुझ्यौ नि. अनि त्यही कारण सार्क बडा पत्रमा चाहिँ जम्मा 10 धारा रहेका छन्. ती धारा कुन कुन हुन् भन्ने कुरामा चाहिँ म तिमीहरूलाई यहाँ व्याख्या गर्दैछु है. त अहिले म सार्क अर्गान्सहरू छुट्टै भन्छु ल. सर यो ओरिजिनल ब्लकहरू के छ सर यो ओरिजिनल ब्लकहरू किन सबै त ए अहिले म ओरिजिनल ब्लकको पनि भन्छु. अहिले एकछिन क्लास एन्डिङ गरेर देऊ अनि बाँकी सबै भन्छु ल म. होइन यो युएनकै धारा तिमीलाई नपुगेको अहिले ल. एकछिन अब धारा 4 लेख त आर्टिकल 4 सर त्यो अरूलाई माइक बन्द गर भन्नु न. आर्टिकल 4 आवाज आयो के सबै ए नेपालीमा धारा 3 धारा 3 को राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरुको बैठक धारा 3 राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरुको बैठक अर्को धारा 4 आर्टिकल 4 आर्टिकल 4 मन्त्री परिषद अहिले अर्गान्स पनि यिनै हुन् तर म छुट्टै हुन्छ क्या. यति सबै 10 त छैन नि त अर्गान्सहरू. फेरि अहिले म क्लस्टर गरिदिन्छु कुन कुन हुन् भनेर. धारा 4 भयो आर्टिकल 4 मन्त्री परिषद काउन्सिल अफ मिनिस्ट्रिज धारा 4 मन्त्री परिषद. अर्को लेखौँ आर्टिकल फाइभ स्थायी समिति स्ट्यान्डिङ कमिटी धारा 5 स्थायी समिति स्ट्यान्डिङ कमिटी ओके. आर्टिकल सिक्स प्राविधिक समिति टेक्निकल कमिटिज ओके. अर्को धारा 7 आर्टिकल सेभेन कार्य समिति एक्सन कमिटिज अब आर्टिकल एट सचिवालय सेक्रेटरी एस ई सी आर ई टी ए आर आई ए टी
S E C R E T A R I A T. अर्को आर्टिकल 9, नेक्स्ट आर्टिकल 9, नेक्स्ट आर्टिकल 9, आर्टिकल 9, वित्तीय प्रबन्ध, वित्तीय प्रबन्ध, वित्तीय प्रबन्ध, फाइनेंसियल अरेंजमेंट, फाइनेंसियल अरेंजमेंट, फाइनेंसियल अरेंजमेंट. Financial arrangement. अब अर्को आर्टिकल 10, आर्टिकल 10, सामान्य प्रावधानहरू लेखौँ त, सामान्य प्रावधानहरू, सामान्य प्रावधानहरू, जेनरल प्रोभिजन्स, जेनरल प्रोभिजन्स, सामान्य प्रावधानहरू. ल अब यति भइसकेपछि नि अब टक्क क्वेसनको अब क्वेसनमा रहेर म तिमीहरूलाई फेरि एकचोटि सार्कको क्वेसन पहिले क्वेसन भन्छु अनि त्यसपछि आन्सर हुन्छ है. ख्याल गरेर सामान्य थोरै बिस्तारो भन्छु म टिप्न भ्याउँछु. इम्पोर्टेन्ट क्वेसन हो यिनीहरू अनि फेरि अरू आउँदै सार्कको सबै हामी कम्प्लिट गर्छौँ आजै. अनि लास्टमा आएन भने अनि कुनै कुरा पुगेन भने अनि मलाई क्वेसन सोध्नु है, यो यो बाँकी भयो नि सर भनेर है. ल ओके, एक नम्बर क्वेसन लेखौँ त अब. सार्क बडापत्रमा, सार्क बडापत्रमा हस्ताक्षर गर्ने, सार्क बडापत्रमा हस्ताक्षर गर्ने, हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री, एकमात्र प्रधानमन्त्री राजीव गान्धी हुन्, राजीव गान्धी भारत. सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? राजीव गान्धी हुन्, राजीव गान्धी हुन्. ठिकै जाने सबै कुरा आउँछ. अर्को लेखौँ, सार्क शिखर सम्मेलन सामान्यतया, सार्क शिखर सम्मेलन, सार्क शिखर सम्मेलन सामान्यतया वर्षको सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कति पटक बस्ने प्रावधान छ? वर्षको वर्षको कति पटक, कति पटक बस्ने प्रावधान छ? आन्सर लेख्ने दुई वर्षमा एक पटक लेख्ने. सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कति पटक बस्ने अथवा हुने, होइन हुने प्रावधान छ भन्दा त्यो हुने प्रावधान चाहिँ दुई वर्षमा एक पटक हुने प्रावधान छ सार्कको, सार्क बडापत्रमा. अर्को लेखौँ, सार्क, अर्को क्वेसन, सार्क खाद्य सुरक्षा सम्बन्धी, सार्क खाद्य सुरक्षा सम्बन्धी, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता, सम्झौता नेपालका तर्फबाट, नेपालका तर्फबाट हस्ताक्षर कसले गरेको थियो? सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा, होइन खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेको थियो? शैलेन्द्र कुमार उपाध्याय, शैलेन्द्र कुमार उपाध्याय, शैलेन्द्र कुमार उपाध्याय, शैलेन्द्र कुमार उपाध्याय. ओके, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन. अब सार्क सचिवालय, सार्क सचिवालय, सार्क सचिवालय नेपालमा राख्ने, नेपालमा राख्ने प्रस्ताव, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने, प्रस्ताव गर्ने, प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्कको सचिवालय नेपालमै हुनुपर्छ भनेर भन्ने पहिलो देश कुन हो भनेको क्वेसनले. सार्कको सचिवालय नेपालमै राख्ने भन्ने कुरा चाहिँ पाकिस्तान भन्ने देशले गरेको हो. पाकिस्तान, पाकिस्तान भन्ने देशले चाहिँ सार्कको सचिवालय नेपालमै राख्नुपर्छ भनेर चाहिँ पहिले भनेको हो. अर्को लेखौँ, अर्को लेखौँ,
सार्क सचिवालयमा सार्क सचिवालयमा सार्क सचिवालयमा कतिजना महासचिव र सार्क सचिवालयमा कतिजना महासचिव र महासचिव र निर्देशक रहने व्यवस्था गरिएको छ सार्क सचिवालयमा कतिजना महासचिव र महासचिव र निर्देशक रहने व्यवस्था गरिएको छ निर्देशक रहने व्यवस्था गरिएको छ भनेर सोध्यो भने महासचिव एक मा आन्सर महासचिव एक निर्देशक चाहिँ प्रत्येक देशबाट एक एकजना गरी कतिजना भयो आठजना है प्रत्येक देशबाट एक एकजना गरी आठजना डाइरेक्टर हुन्छन् है त निर्देशकहरू आठजना अर्को लेखौँ सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ हेर्दा सामान्य क्वेसन हुन्छ तर यो धेरै झुक्क्याउँछ यो क्वेसन किनभने कहिले दुई कहिले तिन कहिले के भइरहेको हुन्छ है प्रावधान अहिलेको समयअनुसार सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ भन्दा तीन वर्षको हुन्छ लेखौँ त सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो भने तीन वर्ष अब तीन वर्ष एनओटी नोट लेखौँ त्यहाँ नोट भनेको त्यो तीन वर्ष कसरी भएको त्यहाँ लेखौँ त एनओटी नोट नोट चाहिँ सार्क महासचिवको पदावधि सार्क महासचिवको पदावधि दुई वर्षबाट तीन वर्ष बनाउने तीन वर्ष बनाउने निर्णय चाहिँ नौ सम्मेलनले गरेको है सार्क महासचिवको पदावधि दुई वर्षबाट तीन वर्ष हुने भन्ने प्रावधान चाहिँ नौ सम्मेलन मालदिवसमा भएको थियो नि त नौ सम्मेलन 1997 मे 12 मे टुवेल्भमा त्यसमा हामी मालदिव्स है मालदिव्सबाट भएको हो अर्को लेखौँ सार्कमा हालसम्म कतिजना महासचिव भइसकेका छन् सार्कमा हालसम्म कतिजना महासचिव भइसकेका छन् सार्कमा हालसम्म कतिजना महासचिव भइसकेका छन् सार्कमा हालसम्म 14 जना महासचिव भइसकेका छन् है 14 जना महासचिव भइसकेका छन् र पहिलो महासचिव लेखौँ त पहिलो महासचिव चाहिँ पहिलो महासचिव अबुल हसन पहिलो महासचिव अबुल हसन बङ्गलादेशका हुन् है अबुल हसन बङ्गलादेश ज्यान सर पहिले भए त हजुर मैले एउटा सानो नोटिस दिएँ है हजुर एउटा सानो नोटिसको लागि यो हाम्रो यहाँनिर स्टुडेन्टहरूले उ गरिरहेको छैन के यो अनलाइभ आइरहेको छैन भनेको मतलब आफ्नो पोस्टर फेस टु फेस देखाएर अनि कपी र पेन राख्नु भनेको थिएँ अब मैले यिनीहरूलाई चाहिँ अफ गरिदिँदैछु है र अरू फर्दर क्लास पनि जोइन गर्न दिन्न मैले अरू क्लासहरूमा दिन्न नि हुइभर यु आर प्लिज यु जस्ट बी अनलाइभ है अनि त्यो चन्दाको के हो पारा के भइरहेछ मैले हटाइदिन्छु अरू यो मन्दीप पौडेल राजेन्द्र चन्द रेडमी आइफोन ग्यालेक्सी 2 जति पनि छ हाम्रो नियम छ हो यु कम टु लाइभ है एन्ड यु ब्रिङ यर कपी एन्ड पेन अदरवाइज आई एम गोइङ टु डिस्कनेक्ट यु फर द क्लासेस अल्सो कौशल इट्स टु मच त धेरै हिरो बनिस् नि कीर्तन खड्का ल सबैलाई हाम्रो यहाँको कोड अफ कन्डक्ट थाहा छ होइन मैले बिचमा आउनेलाई 20 मिनट भन्दा पछाडि आउनेलाई अलाउ गर्दिनँ
आज अहिले यो फर्स्ट टाइम भा भएर हो हैन अब म दिन्न र यो जसले फोटो अफ गरेर फोटो राखेको छ त्यो के फोटो राखेर आफू हराउँछ त्यस्तोलाई पनि मैले कार्ड दिन्छु र जो अनलाइन आउन त्यसलाई पनि म डिस्कनेक्ट गरिदिन्छु कुनै पनि क्लासमा अलाउ गर्दिनँ यो अझै अझै बाँकी छ आइफोन लेनोभो आइफोन अब यु आर गोइङ टु डिस्कनेक्ट है अदरवाइज यु जस्ट म्युट युर भिडियो ओके गो अहेड सर ल ओके सर ल अबुल हस अबुल हसन भयो भयो बङ्गलादेश है कहिले भएका त भन्दा 16 जनवरी 1987 15 अक्टोबर 1989 सम्म भएका थिए 16 जनवरी 1987 भएका थिए भयो यो पहिलो हुन् है अब हामी पहिलो पछि नेपालबाट चौथो महासचिव भनेको चौथो महासचिव भनेको त नेपालबाट भएका चाहिँ पहिलो हुन् तर समग्रमा सार्कका महासचिवमा चाहिँ यो फेरि चौथो हुन् है चारौँ महासचिव हुन् हाम्रा नेपालका चाहिँ समग्रमा चाहिँ चौथो नेपालबाट चाहिँ पहिलो भन्ने सम्झिने है यादव कान्त सिलवाल नेपाल 1 जनवरी 1994 देखि 31 डिसेम्बर 1995 सम्म भएका यादव कान्त सिलवाल नेपाल 1 जनवरी 1994 भयो देखि 31 डिसेम्बर 1995 सम्म भए त्यसपछि एकैचोटि नेपालका आएर 12 महासचिव लेखौँ अब एकैचोटि आएर नेपालमा 12 महासचिव भए 12 महासचिव अहिलेसम्म दुईजना हो नेपालको भागमा परेको दुईजना एकैचोटि लेखौँ अर्जुन बहादुर थापा नेपाल अर्जुन बहादुर थापा 1 मार्च 2014 देखि अर्जुन बहादुर थापा 1 मार्च 2014 देखि 1 मार्च 2017 सम्म भए र अहिलेका नयाँ महासचिव लेखौँ त अब अहिलेका चाहिँ कति हौ 14 महासचिव है अहिलेका चाहिँ कोन भन्दा 14 महासचिव चौधौँ महासचिव श्रीलङ्काका एसला बिराकुन 2020 मार्च 1 देखि कार्यकाल सुरुवात है 2020 मार्च 1 देखि कार्यकाल सुरुवात अब 3 वर्ष बस्छन् एसला बिराकुन अब 3 वर्ष सर मार्च 2020 मार्च 1 महासचिवलाई महासचिव भयो भयो ल ओके अर्को लेखौँ अब एउटा सार्क इनर्जी रिङ भनेको के हो भनेर लेखौँ त एउटा क्वेसन सार्क इनर्जी रिङ भनेको के हो
सार्क इनर्जी रिंग भनेको के हो र लेखौँ त सार्क इनर्जी रिङ भनेको के हो लेखौँ त आन्सर यसको अलिक लामो छ है अनि बुझिहालिन्छ पुरै लेखिदिन्छु अनि पुरै भएपछि बुझिहाल्छु है सार्क इनर्जी रिङ भनेको के हो लेखौँ त सार्क राष्ट्रहरू बिच अलिक धेरै कुरा छ क्या यसको सार्क इनर्जी रिङ भनेको सार्क राष्ट्रहरू बिच विद्युत प्रसारण सार्क राष्ट्रहरू बिच विद्युत प्रसारण तेल र ग्यासको पाइपलाइन विस्तार तेल र ग्यासको पाइपलाइन विस्तार गर्ने योजना नै सार्क इनर्जी रिङ भनिन्छ सार्क इनर्जी रिङ भनिन्छ थाहा भयो नि है सार्क इनर्जी हाउस भनेको के रहेछ थाहा भयो यो विद्युत प्रसारण तेल र ग्यासको पाइपलाइन विस्तार गर्ने एउटा है यो ओके अर्को लेखौँ अब सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा कुन हो तिमीहरूलाई मैले अघि सार्कको सदस्य थाहा छ नि है मैले भनिदिएको थिइनँ नि सार्कका सदस्य त मैले तिमीहरूलाई आउँछ होला भनेर मैले भनेको छुइनँ नि थाहा छ नि होइन आउँदैन भने सूत्र लेखिरहने त्यहाँ एमबिबिएस पेन भनेर माथि टाउकोमा लेखिरहने है एमबिबिएस पिएआइएन पेन लेख्ने पिएआइएन पेन एमबिबिएस पिएआइएन पेन लेख्ने हो त्यो सूत्र भएपछि तिमीहरूले थाहा पाइहाल्छौ है एमबिबिएस पेनको के अरे मिनिङ थाहा भइहाल्छ होइन यम भनेको मालदिव्स यम बी भनेको बङ्गलादेश फेरि बी भनेको भुटान एमबिबिएस यस भनेको श्रीलङ्का फेरि एमबिबिएस पेन पिएआइएन पे पी भनेको पाकिस्तान अनि पिए भनेको के अफगानिस्तान अनि आई भनेको इन्डिया अनि यन भनेको नेपाल है त एमबिबिएस पेन भनेर हामी चिन्छौँ है त तिमीलाई थाहा छ त्यो त पहिलेदेखि नै पढिरहेको कुरा हो अर्को अर्को फेरि लेखौँ सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा लेखौँ त सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा हिन्दी हो लेखौँ हिन्दी हो हिन्दी हो भयो अर्को लेखौँ सार्कमा रहेका जल परिवेष्टित राष्ट्र एउटा भू परिवेष्टित हुन्छ अर्को जल परिवेष्टित राष्ट्र हुन्छ है सार्कमा रहेका जल परिवेष्टित राष्ट्रहरू दुईवटा सार्कमा रहेका जल परिवेष्टित राष्ट्रहरू दुईवटा श्रीलङ्का र मालदिव्स सार्कमा र हजुर सबैजनालाई नोटिस है अबको दुई मिनटमा यो डिस्कनेक्ट हुन्छ फेरि त्यही सेम पासवर्ड र मिटिङ आइडी हानेर फेरि इन्ट्री गर्नु है विदिन टु मिनट्स यु आर गोइङ टु अफ देन अगेन यु कम टु रिजोइन फ्रम सेम पासवर्ड एन्ड आइडी थ्याङ्क यू ओके ओके अर्को अब सार्क का अर्को भू परिवेश राष्ट्र लेखौँ त अब सार्कका चाहिँ अहिलेको जल परिवेषित भए दुईवटा अब हामी फेरि भू परिवेश लेख्छौँ भू परिवेष्टित ल्यान्डलक सार्कका भू परिवेषित राष्ट्रहरू तिनवटा सार्कका भू परिवेष्टित राष्ट्रहरू तिनवटा नेपाल भुटान अफगानिस्तान नेपाल भुटान र अफगानिस्तान अनि अर्को लेखौँ पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो लेखौँ त पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो
महोत्सव श्रीलङ्कामा भएको थियो. श्रीलङ्का अब अर्को क्वेसन दोहोरो नागरिकता है डबल सिटिजनसिपको कुरा दोहोरो नागरिकता डबल सिटिजनसिप दोहोरो नागरिकताको प्रावधान भएको एकमात्र सार्कास्ट कुन हो दोहोरो नागरिकताको प्रावधान दुईवटा नागरिकता डबल सिटिजनसिप दोहोरो नागरिकताको प्रावधान भएको एकमात्र सार्कास्ट कुन हो